पवित्र पावन भूमि लुम्बिनी प्रदेशको बुटवलको दीपनगरमा रहेको नीलकण्ठ बाबाधाम नेपालकै प्रसिद्ध धाममध्ये एक मानिन्छ। यहाँको प्राकृतिक छटाले पनि जो कसैलाई मन्त्रमुग्ध तुल्याउँछ। पहाडको काखमा अवस्थित यो धामको दर्शन गरिसकेपछि कसको मन प्रफुल्ल नहोला र यहाँ रहेका विभिन्न मठ मन्दिरहरू आकर्षक ढङ्गबाट निर्माण गरिएको छ। भगवान भोले बाबा जो आफू विस्पान गरी भक्तको रक्षा गर्ने अत्यन्त दयालु र कृपालु हुनुहुन्छ। यहाँ नीलकण्ठ बाबाको मूल मन्दिर, बोलबम मन्दिर, यज्ञशाला, यज्ञ मण्डप, धान्याञ्चल, तण्डुलाचल, गुहेश्वरी मन्दिर, अन्नपूर्ण माताको मन्दिर, निर्माणाधीन सन्तोषी माताको मन्दिर लगायत थुप्रै मठ मन्दिर रहेका छन्। मन्दिर पेरिफेरीमा रहेका विभिन्न आकारका घण्टहरू साथै धामको पेरिफेरीमा रहेको हरियाली मनोरम दृश्यले आनन्दको अनुभूति दिलाउँछ। बेला बेलामा विवाह व्रतबन्ध लगायतका वैदिक कर्महरू हुने यो धाममा प्रत्येक वर्ष नियमित विवाह पञ्चमीदेखि धान्य पूर्णिमासम्म यज्ञ हुने गर्दछ। नेपालमा पशुपति स्वर्गद्वारी र यो धाममा मात्र दैनिक 3 पटक आरती हुने गर्दछ। यसै धामका संरक्षक, धामका संस्थापक, धामको लागि अहोरात्र खट्ने जो शक्ति माताको रूपमा परिचित सन्तोषी माताकी भक्त माता देव माया भट्टराई धामको सन्दर्भमा यसो भन्नुहुन्छ। शिरभाग पशुपति, बीजभाग नीलकण्ठ बाबा, पाउभाग स्वर्गद्वारी। पवित्र धाममा सम्पूर्ण भक्तजनहरू संसारभरिकाले हेरिरहनु भएकोले आउन मिल्छ एकचोटि आउँ, आउन मिल्दैन भने पनि जहाँबाट हजुरहरूले सक्नुहुन्छ यसलाई सहयोग गरी दिनुहोला भन्ने सबैलाई अनुरोध गर्दछु। सन्तोषी माता गुरुकुलम विद्या आश्रम समेत यसै धाममा रहेको छ। गुरुकुलममा झन्डै 70 जना बटुकहरूले अध्ययन गर्दछन्। यसरी खुला आकाश मुनि प्रकृतिको आनन्द लिँदै बटुकहरूले वेद अध्ययन गरेको देख्दा गौरव अनुभूति हुन्छ। आवासीय सुविधा सहितको भवन, उनीहरूको खानपानको लागि व्यवस्थित भान्सा कोठाको समेत व्यवस्था रहेको छ। पेरिफेरीमा विभिन्न फलफुलका बिरुवा, आफ्नै प्राङ्गणमा तरकारी उत्पादन गर्ने व्यवस्था मिलाउनु धाममा अहोरात्र खटिनीहरूको लगनशीलता कति छ भन्ने प्रमाणित हुन्छ। साँच्चै यो धामको विकास र उन्नतिमा दैनिक मुठी दान, दैनिक 1 रुपियाँ दान र माता देव माया भट्टराईको विशेष पहलमा अगाडि बढेको यो धामको विकास र उन्नतिमा राज्यले पनि पूर्ण रूपमा ध्यान दिने हो भने धार्मिक पर्यटक भित्र्याउने एउटा गतिलो आधार निर्माण हुन सक्छ। यहाँको गुरुकुलमको लागि चासो दिएर यसको समृद्धिमा सबैको साथ र सहयोग नितान्त जरुरी छ। नेपालको जुनसुकै कुनामा रहे पनि सजिलै यो धाममा आउन सकिने हुँदा एक पटक आउने संकल्प सबैले गरौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण आध्यात्मिक अनुयायीहरूको एउटा गतिलो गन्तव्य नीलकण्ठ बाबा धाम। नीलकण्ठ बाबा सन्तोषी माताको आशीर्वाद सबैलाई प्राप्त होस्।